12 खरीब विश्वकप विशेष कतार विश्वकपमा 64 खेलमध्ये 60 वटा खेल समाप्त भएको छ। अब सेमिफाइनलका दुईटा र तेस्रो स्थानको एउटा र फाइनल खेल बाँकी छन्। कतारमा माहौल कस्तो छ विश्वकपको, आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ फुटबल विज्ञ सञ्जीव मिश्रसँग। सञ्जीवजी स्वागत छ। धन्यवाद। कतार पुगेर आउनुभयो, दुईवटा खेल हेर्नुभयो, कस्तो छ कतारको एकदम वास्तविक माहौल चाहिँ? कतारको माहौल भन्नुपर्दाखेरि अब सन् 2010 फिफाले कतारलाई यो आयोजना गर्ने अवसर प्रदान गरेको, त्योदेखि आजको मितिसम्म पनि अथक प्रयास गरेको, धेरै नै मिहिनेत गरेको मैले देखेँ, मैले पाएँ। कतार जाँदाखेरि म धेरै दिन त बसिनँ, दुईवटा म्याच मैले फ्यान जोनमा हेरेँ, दुईवटा म्याच रङ्गशालामा उपस्थित भएर हेरेँ होइन। तर यहाँनिर माहौलको कुरा गर्दाखेरि एयरपोर्टमा हामी कतारको एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै, कतार एयरपोर्ट पुग्ने बित्तिकै, त्यहाँदेखि नै कतारले विश्वकप गर्नको लागि कति तयारी गरेका छ भन्ने कुरा हामी देख्न सक्छौँ। कतार यो भरि फुटबल हेर्न आउने दर्शकहरूको लागि चाहिँ अप्ठ्यारो नहोस्, हरेक ठाउँमा हरेक अवस्थामा सहज परिस्थिति होस् भन्न खातिर चाहिँ कतारले त्यहीँदेखि नै मिहिनेत गरेका देख्छौँ। हामी एयरपोर्टमा पुग्ने बित्तिकै नै दर्शकलाई एक किसिमको मोबाइलको सिमहरू दिने र ट्याक्सी कहाँ पाउँछ, मेट्रो कहाँ पाउँछ, त्यो सबै भोलिन्टियरले एयरपोर्टदेखि नै भोलिन्टियरको व्यवस्था थियो हेर्नुहोस् होइन। र एयरपोर्ट बाहिर निस्केपछि पनि फिफाको भोलिन्टियरहरू, वर्ल्ड कप आयोजनाको आयोजकको भोलिन्टियरहरू थुप्रै थिए, ती भोलिन्टियरहरूले कहाँ जानुहुन्छ भनेर सोध्ने र सहजीकरण गरिदिने, यो एउटा यो दर्शकको लागि चाहिँ सबै कुरा सहजीकरण गर्न त्यहीँ देख्छौँ। त्यहाँबाट मैले त्यो पाएँ। त्यसपछि मैले कतार, म यसभन्दा अघि 5-6 वर्ष अघि कतार पुगेको थिएँ हेर्नुहोस् होइन, र म्याचको नेपाल र फिलिपिन्सको म्याचमा, र अहिले मैले पुरै नयाँ कतार भयो, सहरै नयाँ भएको छ। यहाँ अरू देशमा फुटबल हुँदाखेरि रङ्गशालाको रेनोभेसन हुन्छ भने यहाँ सहरकै रेनोभेसन भएको छ हेर्नुहोस्, सहरै नयाँ नयाँ सहरको निर्माण भएको छ, नयाँ कतारै पुरै नयाँ छ हेर्नुहोस् होइन। त्यो सडकदेखि लिएर सडकहरू, सडक यो ओभरहेड ब्रिजहरू, फ्लाइङ ओभरहरू होइन, देखि लिएर हरेक कुराहरू, सडकको विस्तारदेखि लिएर नयाँ सडकको निर्माणदेखि लिएर धेरै कुराहरू यहाँ नयाँ भएको छ। र दर्शकहरूको लागि चाहिँ यो खाना बस्नको लागि चाहिँ होटेल अपुग हुन्छ भनेर भिल्लाहरूमा थुप्रै यो यसैलाई टार्गेट गरेर प्रोजेक्ट गरेर बनाएको छ। मेट्रो स्टेसनहरू बनिएको छ, मेट्रो नयाँ मेट्रो बनिएको छ, वर्ल्ड कपलाई नै टार्गेट गरेर भोलिको दिनमा प्रयोग हुन्छ, सजिलो हुन्छ। र वर्ल्ड कपको कारणले गर्दाखेरि सहरको पुनर्निर्माण र सहरको हरेक कुराको व्यवस्थापकीय हिसाबले चाहिँ नयाँ किसिमले चाहिँ गएको छ। तपाईँले रसियाको वर्ल्ड कप पनि हेर्नुभएको थियो 4 वर्ष अगाडि, र यो अहिले कतारको हेर्नुभयो, दुईवटा वर्ल्ड कपको भिन्नता के छ, के फरक छ रसिया र कतारको? रसियाको वर्ल्ड कपमा चाहिँ रसियन फुटबल फेडरेसनले एउटा इभेन्ट गरे जस्तो आभास हुन्छ भने मैले पाएको सिम्पली फरक सामा। तर कतारको फुटबल चाहिँ देशको राजादेखि सबै लागेर, देशको राजा जनता सबै लागेर चाहिँ तपाईँको यो इभेन्ट चाहिँ देशको सबैभन्दा ठुलो इभेन्ट हो र यसलाई सफल गर्नुपर्छ भनेर लागे मैले देखेँ होइन। रसियाको वर्ल्ड कप चाहिँ रसियाको सरकारभन्दा पनि रसियाको फुटबल सङ्घको एउटा आयोजनाको हिसाबले रसियाको आयोजनाको रूपमा चाहिँ मैले पाएँ। र त्यो किसिमको फरक झत्त हेर्दा त्यो किसिमको फरकमा, अर्को फरक भन्नुपर्दाखेरि रसियाको विश्वकपमा धेरै सहरहरूमा फ्यानलेदेखि लिएर टिमले सबैले ट्राभल गर्नुपर्ने हुन्छ, एक राउन्डपछि अर्को राउन्डमा ट्राभल गर्नुपर्ने हुन्छ हेर्नुहोस् होइन। न लिग चरणबाट नकआउट चरण जाँदा अर्को सहरमा खेल्नुपर्ने हुन्छ, लिग चरणमा पनि त्यस्तो हुन्छ होइन। तर यहाँ चाहिँ एउटै सहरमा खेल्न सक्ने भएको छ प्लेयरहरूले, टिमले चाहिँ होइन। अर्को दर्शकले एउटै सहरमा विश्वकपको धेरै म्याचेसहरू, मलाई लाग्छ योभन्दा फरक विश्वकप अब हुँदैन होला हेर्नुहोस् होइन। किन यति सानो सहरमा, यति सानो देशमा चाहिँ एउटै सहरमा सबै विश्वकपका सबै म्याचेस भएको छ। यो दर्शकले योभन्दा पहिलेको विश्वकपहरू, अब रसियाको विश्वकपमा भनौँ, एउटा म्याच हेरेर अर्को एउटा दर्शकले मुस्किलले 3-4 वटा म्याचसम्म हेर्नुहोस्। तर यहाँ दर्शकले चाहना गर्यो भने एउटै दर्शकले 10-15 म्याच 20 म्याच पनि हेर्न सक्ने अवस्था छ होइन। त्यस कारणले त्यो पनि फरक हो हेर्नु छैन यहाँनिर मैले। र
अर्को कुरा रसियामा भन्दा के फरक पाएन स्टेडियमको जुन के बनावट छ स्टेडियमहरूको जुन निर्माण छ सबै स्टेडियम नयाँ बनाएको छ हेर्नुहोस् होइन अत्याधुनिक बनेर रङ्गशाला बनाएको छ यस्तो रङ्गशाला युरोपमा र अमेरिकामा पनि कमै हुन्छ हेर्नुहोस् होइन त्यस किसिमले त्यो रङ्गशालाको यो निर्माणदेखि लिएर हरेक कुराहरू चाहिँ फरक छ तपाईँले भन्नुभयो कतार अलिकति सानो भएको कारणले गर्दाखेरि एउटै समर्थकले धेरै खेल हेर्न पाउँछ भनेर त्यो सानो सहरमा त्यति धेरै समर्थकहरू जम्मा भएको छ अहिले विश्वभरका समर्थकहरू कतारमा जम्मा भएको छ कसरी व्यवस्थापन गरेको छ कतारले त्यो भिडलाई कतारमा अब प्रायः सबै रङ्गशालामा राम्रै दर्शकहरू भएको मैले पाएँ होइन र अब त्यो व्यवस्थापनको लागि उनीहरू कतार गभर्मेन्टले कतारको आयोजकले एक्सपेक्ट गरेका क्राउड त अझै पुगेको छैन हेर्नुहोस् दर्शक होइन विदेशी दर्शकहरू त्यो एक्सपेक्टेसनको अनुसारले पुगेको छैन तर कतारमा त्यो दर्शकहरू कसरी भयो भने तपाईँको आफ्नो टिमलाई सपोर्ट गर्ने दर्शकहरू त सबै आउँदै गरेका छन् होइन त्यसको अतिरिक्त कतारमा अहिले पुरै एक महिना होलिडे बराबर छ हेर्नुहोस् होइन सरकारले स्कुल कलेजहरू सबै बन्द गरेका छ सबै बन्द छ अहिले सर अनि यो अर्को अफिसहरूमा पनि खासै धेरै काम गरेका छैन र फुटबललाई नै प्रायोरिटी राखेका छ कति प्राइभेट अफिसहरू त बन्दै गरेका छ हेर्नुहोस् होइन अत्यावश्यक भएका अफिसहरू मात्र सञ्चालन भएको छ अरू सबै बन्द छ भने कतारमा 4.5 लाख नेपाली र अर्को गरेर कतारमा 2.8 मिलियन पिपुल छ हेर्नुहोस् 28 लाख जनसङ्ख्या छ सबै गरेर आप्रवासीहरू समेत तर ती सबै यो जनताहरू सबै मानिसहरू त्यहाँ रहेका कतारमा रहेका सबै चाहिँ फुटबलप्रति आकर्षित भइरहेका छन् विदेशको दर्शक आउनु त छँदैछ अर्को त्यहाँ रहेका सबैले पनि टिकट नपाएर मानिसहरू एकदम अझै पनि रोई कराई गरिरहेका छन् टिकट प्राप्त गर्न सकिरहेका छन् कति मान्छेले खोजिरहेका छन् टिकट प्राप्त त्यस कारण त्यो सबै व्यवस्थापन गर्न दर्शकलाई सुविधा होस् भन्ने किसिमको यातायात सबै नि शुल्क छ हेर्नुहोस् होइन मेट्रोदेखि लिएर बसहरू कहीँ कतै जान हायर कार्ड भएको मान्छेलाई यो हायर कार्ड भएको मान्छेले नि शुल्क हुन्छ होइन हायर कार्ड एकजना मान्छेले टिकट किने एउटा दर्शकले टिकट किन्यो भने अर्को तिनजना अर्कोले उसको टिकट मार्फत चाहिँ हायर बनाउन पाउने प्रावधान रहेको छ होइन त्यस कारणले सबैलाई त्यो सुविधाहरू प्राप्त व्यवस्थापनको कुरा गर्दा यो होटल अपुग भएर जहाजमा पनि गरेका छ र अर्को यो भिल्लाहरू बनाएको छ थुप्रै घरहरू बनाएको छन् यहाँ वर्ल्ड कपलाई टार्गेट मिनिमम त्यसमा राख्ने भनेर मलाई लाग्छ 10,000 नेपाली 10-15,000 एउटै मात्र उद्देश्य राखेको छ कि अहिले यो विश्वकपलाई जसरी पनि अरूले बाहिरबाट जति आवाज आए पनि त्यो आवाजलाई प्रतिउत्तर नदिकन सफल गरेर त्यो नै आवाज हो त्यसबाट नै उत्तर दिनुपर्छ भनेर गरेको छ त्यस कारणले नेपालीहरूको अवस्था अब नेपाली सबै आप्रवासीहरू नेपालीहरू कामदारहरू कहाँ बसेका छ के छ त मैले त्यो सबै कुरा तर मैले जो भेटेँ जो देखेँ जो पाएँ होइन सबै खुसी छन् र सबैले प्रत्येकले म्याच हेरेका छन् अब मलाई लाग्छ नेपालीको यहाँले कुरा उठाउनु भएकोले नेपालीहरूले यो विश्वकप बाहेक अन्य अब कुनै पनि विश्वकपमा यस्तो सङ्ख्यामा दर्शकले हेर्न पाउँदैन अब 50,000-10,000 त नेपाली भोलिन्टियर छ हेर्नुहोस् होइन यहाँ कतारमा आइरहेका कति भोलिन्टियर छ र नेपालबाट पनि सेलेक्ट गरेर लगेका छन् हेर्नुहोस् नेपालीहरू पनि सेलेक्ट त्यो प्रत्येक भोलिन्टियरलाई तपाईँको राम्रो व्यवस्था गरेका छ उनीहरूलाई म्याच हेर्ने टिकट पनि प्रत्येकलाई एउटा प्रोभाइड गरेका छ भन्दाखेरि अहिले अरे नेपालबाटै गएर फुटबल हेर्ने अनि त्यहाँ बसिराखेका नेपालीहरूले टिकट खरिद गरेर यहाँ बसेका नेपालीहरूलाई आफ्नो साथीभाइलाई के कति कमजोरी भयो नेपालीहरूलाई शोषण भयो तर अहिले मैले त्यस्तो पाएँ नेपालीहरू जो भेटेँ जो देखेँ त्यो चाहिँ सबै खुसी छन् र अब एउटा भन्नै पर्दाखेरि कस्तो कि नेपालीहरू पनि फुटबलको धेरै सोखिन एकदम नेपालमा जुन क्रेज छ अहिले त तपाईँको यो फुटबलको क्रेज त यति छ कि कुनै एउटा मनपर्ने देशको फुटबल हेर्नको लागि मसँग अर्जेन्टिना नेदरल्यान्डको टिकट थियो तपाईँको होइन त्यो म्याचको र त्यो टिकट 750 रियालको थियो त्यो टिकट मलाई 5,000 रियाल दिन मान्छेहरू मलाई दिनुहोस् म 5,000 रियाल दिन्छु भन्ने किसिमको मान्छेहरू आइपुगेको थियो देखाएको थिएँ मैले नेपालीहरू नै तपाईँ यहीँ घर यहीँ हेरिदिनु फ्यान जोनमा हेर्नुहोस् मलाई टिकट दिनुहोस् यो टिकट भने 10 गुणा बढी मूल्य तिर्न मान्छेहरू तयार छन् र नेपालीहरू तयार छन् त्यहाँ रङ्गशालाभित्रको माहौल र फ्यान जोनको माहौल अथवा रङ्गशाला बाहिरको माहौल चाहिँ के फरक छ त्यसमा चाहिँ रङ्गशालाभित्र र बाहिरको भन्दा पहिलो दिनमा म रङ्गशाला लोसेल स्टेडियम गएँ होइन म इजदान ओसिस भन्ने ठाउँमा बसेका थिएँ इजदान ओसिस भन्ने इजदान ओसिसबाट तपाईँको मेरो एउटा मित्र विष्णु कार्कीले मलाई त्यहाँ
मेट्रो स्टेसनमा ड्रप गर्दिनँ. मेट्रो स्टेसन मेट्रो हरेक स्टेडियमको मुखमा चाहिँ मेट्रो पुग्थ्यो हेर्नुहोस् होइन. अनि लोसेल रङ्गशालाको मेट्रो स्टेसनमा पुगेँ म. लोसेलमा पुग्दाखेरि लोस त्यो रङ्गशाला मेट्रोबाट रङ्गशालाको गेटसम्म जाँदाखेरि तपाईँको झन्डै आधा घन्टा जति हिँड्नुपर्ने हुन्छ हेर्नुहोस्. रङ्गशालाभित्र जाँदाखेरि नजिकै जस्तो देखे पनि धेरै हिँड्नुपर्ने हुन्छ. त्यो क्रममा चाहिँ त्यो आधा घन्टादेखि लिएर त्यो हिँड्ने क्रममा पनि त्यत्तिकै रमाइलो. अब अर्जेन्टिना नेदरल्यान्डको म्याच होइन, कोही हरेक देशले आआफ्नो देशको त्यहाँ अर्जेन्टिना नेदरल्यान्डको मात्र मैले रसियाकोमा डिजे राखेर तपाईँको चाहिँ म्युजिक बजाइरहेको छु. त्यो म्युजिकमा तपाईँको त्यो डिजेको यो त्योसँगै होइन सारा दर्शक झुमिराखेको हुन्छ, नाचिराखेको पाएँ मैले होइन. त्यो कुराहरू चाहिँ हामीले यहाँ टिभीमा देख्न सक्दैनौँ कि त्यहाँनिरमा अनुभव गर्न सक्दैन. त्यसपछि अब कुनै पनि बेलामा त्यहाँ रङ्गशालामा त्यो त्यो म्युजिककोदेखि लिएर त्यस्तो किसिमको इन्भाइरोमेन्ट थियो. अर्को म्याच स्टार्ट हुन अब प्लेयरहरू आउँदाखेरि प्लेयरहरूको वार्मअपमा पनि त्यस्तो किसिमको म्युजिकहरू बजाइराखेको हुन्छ. भनौँ कि मनै छुने मान्छेलाई त्यसै बस्न नसक्ने किसिम रमाइराख्ने किसिमको वातावरण छ, रमाउने किसिमको वातावरण थियो. सबैले आफ्नो त्यो दर्शकहरू आफ्नो देशको झन्डाहरू बोकेर फोटो खिच्ने त्यो गर्ने यो टिमको समर्थन र रङ्गशालाभित्र त्यो वातावरण. रङ्गशालामा तपाईँको बिफोर म्याच त्यहाँ तपाईँको यो गेम स्टार्ट हुनभन्दा अगाडि फ्ल्याग बोकेर दुईवटा देशको फ्ल्याग हुन्छ. हामीले टिभीमा हेर्दा त त्यो फ्ल्याग बोक्ने 50 हुन्छ होइन, एउटा देशको फ्ल्याग 50 बोकिया हुन्छ. त्यो जुन पोस्ट अगाडि हामी देख्छौँ ठुलो फ्ल्याग, त्यो फ्ल्याग चाहिँ यो के होरि भर्टिकल्ली होइन कि होरिजेन्टल्ली फ्ल्याग यसो क्यारी गरेर त्यो क्ल्यागलाई चाहिँ होइस्ट गर्ने हल्लाइराखेको हुन्छ होइन. त्यो गर्ने दुवै देशको 50 त्यो अनि वर्ल्ड कप ट्रफीलाई बोक्यो तानेर ल्याउने हुन्छ. वर्ल्ड कप ट्रफी सेन्टरमा राखेर त्यसलाई तपाईँको फेरि गर्ने थुप्रै दौड्ने हुन्छ. अर्को कन्ट्र नेसनल एन्थमको लागि अगाडि राख्ने फ्ल्यागको लागि भोलिन्टियरहरू हुन्छन् होइन. र त्यो म्याच हुनभन्दा अगाडि नेसनल एन्थमभन्दा त्यो सँगसँगै त्यहाँ फायर त्यो हुन्छ, यो पताकाहरू यिनीहरू चाहिँ यसले त्यसबाट त्यो गरे हुन्छ. त्यो त्यो माहौल बेग्लै किन र त्यो बेलामा रङ्गशालाको लाइटिङ सिस्टमहरू साउन्ड सिस्टम लाइटिङ सिस्टम पनि त्यो हुँदाखेरि रङ्गशाला पुरा अन्धकार जस्तो त्यो रङ्गशालाको बिच स्टेडियमको बिचबिचमा चाहिँ लाइटहरू राखेर एकदम कलरफुल लाइटहरू चाहिँ मतलब मानौँ कि हाम्रो दसैँ तिहार जस्तो माहौल चाहिँ त्यहाँ भइरहेको देख्छौँ हामी होइन. त्यो किसिमले बिचमा हाफ टाइम भयो, हाफ टाइममा तपाईँको त्यो म्याचको हाफ टाइममा यो बब मार्लीको गीत यो जुलियन मार्लीले प्रस्तुत गरेका थिए. त्यसरी हरेक डिजेको सँगसँगै गायिका गायक गायिकाहरूले पनि त्यहाँनिर चाहिँ खाली हुने बित्तिकै त्यो प्रस्तुतिहरू भइरहेको हुन्छ. जुन त्यो बिचमा वर्ल्ड कप ट्रफी लैजाने थियो नि त्यो चाहिँ अघिल्लो वर्ल्ड कपमा देखेको जस्तो लाग्दैन, यही वर्ल्ड कपमा मात्रै यो अघिल्लो वर्ल्ड कपमा थिएन. त्यो विश्वकपको ट्रफीलाई त्यो ब्यालेन जस्तो भरेर त्यो गरेर होइन त्यो तानेर लगेर बिचमा राख्ने होइन अनि त्यो फेरि ल्याउने अनि त्यसैको वरिपरि चाहिँ फायर क्र्याकरहरू चाहिँ यिनीहरू चाहिँ बाल्ने र त्यो बाटो रङ्गशाला चाहिँ पुरै त्यो भइरहेको हुन्छ. राम्रो देखिने रङ्गशालामा चाहिँ यो दर्शकहरूले चाहिँ इन्जोय गर्न सक्ने किसिम त्यसपछि मात्र खेलाडीहरू यिनीहरू यो अर्को कुराहरू भइरहेको हुन्छ. त्यहाँ त्यो माहौल एकदम हेर्न लायकको थियो. त्यो विगतमा मैले रसियामा चाहिँ यो कुरा चाहिँ देखिनँ मैले. यो त भयो रङ्गशालाभित्रको कुरा, रङ्गशाला बाहिरको माहौल चाहिँ कस्तो छ? रङ्गशाला बाहिरको माहौल चाहिँ फ्यान जोनमा तपाईँको रङ्गशालामा 88,000 दर्शकले हेर्न सक्नु थियो. लोसेलमा झन्डै त्यो अर्जेन्टिना नेदरल्यान्ड म्याच हुँदाखेरि 88,235 दर्शक थिए होइन. तर रङ्गशाला बाहिर फ्यान जोन सबभन्दा प्रमुख फ्यान जोनमा 150,000 दर्शक थियो. 150,000 दर्शकले बाहिर रङ्गशाला बाहिर फुटबल हेरेको थियो, फ्यान जोनमा हेरेको थियो. त्यो माहौल बेग्लै किसिमको थियो. त्यो माहौल त्यहाँ रङ्गशालामा जसरी हुन्थ्यो त्यहाँ पनि त्यस किसिमको हरेक त्यो खाली हुँदाखेरि त्यहाँ पनि म्युजिक सिस्टमहरू हुने म्युजिक यो प्रस्तुतिहरू भइराख्ने त्यो सबै कुराहरू त्यहाँनिर चाहिँ खानेकुराहरू हरेक माने जे खान खोज्यो त्यो खानेकुराहरू पाइरहेको हुन्छ. अब यति मात्र कि बियर अल्कोहोलिक होइन कि 0% बडवाइजर छ भन्ने कुरा बियर त देखेँ होइन. तर अब कति पर्सेन्ट अल्कोहलको बियर चाहिँ मैले त्यो त भन्न सकिनँ होइन. तर बियर चाहिँ त्यहाँ थियो, बियरहरू थियो. र अर्को कुरा अब यहाँ हामीले देख्दाखेरि भन्दा फरक मैले के पाएँ भने हामीले अन्तर्राष्ट्रिय फुटबलमा अन्तर्राष्ट्रिय दर्शकहरू जुन पहिरनमा जस्तो किसिमले हाउभावमा आउँथे नि हामी टिभीमा त्यो देखाएको छौँ. तर रसियाको विश्वकप र यहाँ विश्वकपमा खास दुरुस्त
त्यो जस्तो दर्शक त्यहाँ अब यो पहिरन लगाउन बन्दियो त्यो त्यस्तो चाहिँ केही पनि थिएन त्यहाँ हरेक दर्शकले आफ्नो चोइसको अब कतिपय दर्शकहरू त्यो चेयरअप गर्ने दर्शकहरू आफ्नो टिमलाई गर्ने दर्शकहरू माथि लुगा यो सर्ट फुकालेर बसे त्यस्तो पनि पाउँथ्यो नभए इस्लामिक कन्ट्रीहरूमा त्यो गाह्रो गर्थ्यो त्यस्तो कुराहरू जसरी विश्वकपमा विगतको विश्वकपहरूमा छुट थियो त्यस्तै छुट चाहिँ थियो त्यस्तो खासै केही थिएन त्यो माहौल थियो तर टिभीले टिभी क्यामेरामा हामीले टिभीमा यहाँ फुटबल हेर्दाखेरि नदेखे मात्र तपाईँले भन्नुभयो अल्कोहलको कुरा फिफाले नै यो यस अगाडि नै एउटा नोटिस आएको थियो कि रङ्गशालाभित्र अल्कोहल ब्यान छ र बाहिर पनि सर्टेन एउटा क्षेत्रमा मात्रै अल्कोहलको अलाउ छ भनेर कुराइरहेको थियो त्यस्तै हो माहौल बाहिर अल्कोहल बाहिर पनि थियो होइन रङ्गशालाको इन्ट्रान्स स्टेडियमको जुन मुनि यो रेस्टुरेन्टहरू थियो फुड सप्लाई गर्ने ठाउँहरू थियो होइन फुड स्टलहरू त्यहाँ पनि पाइन्थ्यो बडवाइजर बियर चाहिँ त्यहाँ पाइन्थ्यो हेर्नुहोस् त्यहाँ यो खानेकुराहरू र बियरहरू कोल्ड ड्रिङ्क्सहरू यो पानी यिनीहरू सबै पाइन्थ्यो होइन त्यसले गर्दाखेरि त्यस्तो किसिमको फरक चाहिँ थिएन त्यो थिएन र अब फिफाले भन्न त फिफाले त तपाईँको यहाँले भन्नु फिफा फिफाले त यो वर्ल्ड कपलाई सक्सेस गर्नको लागि चाहिँ लभन्दा धेरै माथि गएको छ कति नियमहरूभन्दा माथि गएको मैले पाएँ होइन जस्तै कि विगतमा यो येल्लो कार्डहरू खाँदाखेरि जाइन्ट स्क्रिनमा देखाइँदैन थियो होइन त्यो खर पनिसमेन्ट दिएको कुराहरू अहिले यति नम्बरले येल्लो कार्ड पायो भने जाइन्ट स्क्रिनमा देखाइरहेको हुन्छ हेर्नुहोस् होइन अब प्लेयरको नयाँ नेम एनाउन्समेन्ट गरेपछि प्रस्तुतिहरू भइराखेको हुँदैन म्युजिकल होइन तर अहिले यहाँ 10 मिनट अगाडि प्लेयर टनेलबाट आउनुभन्दा अगाडि पनि प्रस्तुतिहरू भइराखेको हुन्छ हरेक कुराहरू हुन्छ खाली समय चाहिँ कुनै पनि नराखेर फुटबललाई चाहिँ एक किसिमको ग्ल्यामराइज गर्न चाहिँ फिफाले चाहिँ नियमभन्दा अलिक माथि गएको जुन चाहिँ नियमलाई फ्लेक्जिबल भएर नियम उल्लङ्घन नभनौँ कि नियममा केही फ्लेक्जिबल भएर होइन यो फुटबल चाहिँ गरेर चाहिँ देख्छु म फिफा त्यसरी लोयल कतारप्रति अहिले जसरी लोयल बनेको छ त्यसले आगामी संस्करणहरू आयोजना गर्दा फेरि फिफालाई अरू देशहरूले पनि त्यसरी नै प्रेसराइज गर्ने सम्भावना कतिको छ त्यो सम्भावना कतिको देख्नुहुन्छ फिफा एक किसिमको पक्कै पनि फ्लेक्जिबल धेरै हुँदाखेरि अर्को संस्करणमा अर्को अब नेक्स्ट संस्करण त अमेरिका मेक्सिको क्यानाडाको छ होइन त्यो हुँदाखेरि यी कुराहरूलाई चाहिँ ती त्यो कन्ट्रीहरूले त अमेरिका त संसारकै मोस्ट पावरफुल नेसनको रूपमा लिइन्छ होइन त्यस कारणले प्रेसराइज गर्ने सम्भावना धेरै हुन्छ होइन अब ती कुराहरू यहाँ जुन कुरामा फ्लेक्जिबल भयो त्यहाँ त्यहाँ अमेरिकामा मेक्सिको क्यानाडामा चाहिँ त्योभन्दा फरक उनीहरूले खोजेका कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न चाहिँ खोज्ने अवस्था चाहिँ आउनसक्छ फिफालाई कतार विश्वकप चाहिँ आयोजनाको हिसाब पनि एकदम महँगो विश्वकप भनिएको छ एउटा समर्थकलाई हेर्न जानको लागि पनि महँगो छ कतार विश्वकप एकदम महँगो के कारणले भयो होला भन्ने मलाई लाग्छ भने यो अर्को विश्वकपमा रङ्गशाला मात्र निर्माण मैले भने यो विश्वकप सहरै निर्माण गर्ने कारणले गर्दाखेरि पनि कस्ट चाहिँ त्यहाँ हेभी हुनु गएको हुनसक्छ र अर्को कुरा दोस्रो कुरा कतारले आउने दर्शकहरूलाई केही केही कुनै पनि कुरामा चाहिँ कमजोरी कमी कमजोरी नहोस् भन्ने हिसाबले चाहिने अब 15-20 हजार रुपियाँ नेपालीमा त जुनसुकै देशमा जाँदाखेरि पनि वान नाइट स्टेको 15-20 हजार रुपियाँ त पर्न सक्छ होइन युरोपमा पर्छ होइन त्यस किसिमको एकोमोडेसन चाहिँ कतारमा पनि पाइराखेको छ त्यस कारण जसरी सोच्या हो अब उनीहरूले भिल्लाहरू निर्माण गरेर त्यहाँ $100 तपाईँको राखिसकेको छ हेर्नुहोस् $100 $130 $150 छ भिल्लाहरूमा बिएनबी ब्रेड एन्ड यो के बेड एन्ड बेड एन्ड ब्रेकफास्ट चाहिँ राखेर दिएको छ हेर्नुहोस् होइन 150, 120, 170 त्यो रेन्जमा छ त्यसैले यो महँगो अब कतार संसारकै ट्रान्जिट पोइन्ट जस्तो तपाईँको कतार फ्लाइटहरू त फ्रिक्वेन्टली भइराखेको हुन्छ तर जसरी रसामा थिएन रसा त तपाईँको डेस्टिनेसनै रसा गरेर जानुपर्थ्यो हेर्नुहोस् रसामा फुटबल हेर्न होइन रसै डेस्टिनेसन तर कतारमा त कतार भाइ भएर आउनेहरूले पनि कतार फ्लाइट चाहिँ गरिराखेको हुन्छ त्यस कारणले त्यो किसिमले फ्लाइटको चार्जेसहरू यिनीहरू पनि महँगो छैन अराउन्ड 1 लाख रुपियाँमा तपाईँको जान आउन गर्न सक्छ एभरेजमा 1 लाख रुपियाँ नेपालीमा जान आउन गर्न सक्छ र अर्को 1 लाख रुपियाँमा 5 दिन तपाईँले स्टे गरेर 4-5 दिन भयो 5-6 दिन भन्दा 2 लाख रुपियाँ नेपालीमा नेपाली भयो भने तपाईँले 2 लाख टिकटको प्राइससम्म राख्दाखेरि तपाईँको 2-2.5 लाख 2 लाख रुपियाँ नेपालीमा तपाईँ एउटा म्याच हेरेर आउन सक्नुहुन्छ त्यसैले त्यति महँगो चाहिँ होइन यो वर्ल्ड कप हस् समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद सर आज हामीले कुरा गऱ्यौँ कतार वर्ल्ड कपमा कतारको माहौल कस्तो छ भनेर हामी अर्को एपिसोडमा
सेमी फाइनलका खेलहरू भन्दा पनि क्वार्टर फाइनलका खेलहरूको विषयमा चर्चा गर्नेछौँ, सेमी फाइनलका खेलहरूको विषयमा पनि चर्चा गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। तपाईँ यो कार्यक्रम बारखरी डट कमको फेसबुक पेज, युट्युब च्यानल र हाम्रो पात्रमा हेर्न सक्नुहुनेछ। धन्यवाद। बारखरी विश्वकप विशेष।